नमस्कार। म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। सत्तारूढ नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटीको बैठक आजदेखि सुरु। पार्टीका विभिन्न आयोगले गरेको कामको विषयमा छलफल हुने। न्यायालयको समस्या छिट्टै समाधान हुने जसपा अध्यक्ष यादवको आशा। समाधानमा सरकार जिम्मेवार नभएको एमाले नेता रायमाझीको आरोप। डोटीको बग लेकमा स्वास्थ्य चौकी निर्माण गर्ने मजदुर मारमा। निर्माण सम्पन्न भएको 1 वर्ष बित्दा पनि ज्याला पाएनन्। भारतको उत्तर पूर्वी राज्य मणिपुरमा विद्रोही समूहको आक्रमण। भारतीय सेनाका कर्णेल सहित 4 जनाको मृत्यु। र ब्राजिलियन गोलरक्षक ड्यानी आल्भेस बार्सिलोना क्लबमा पुनः अनुबन्धित। अब पूरा समाचार। नेकपा एकीकृत समाजवादीको दोस्रो केन्द्रीय कमिटीको बैठक आजदेखि सुरु भएको छ। काठमाडौँको हेरिटेज गार्डनमा बसेको दोस्रो केन्द्रीय कमिटी बैठकको पहिलो दिन अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले लिखित मन्तव्य राख्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दोस्रो केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै जनसङ्गठनका कार्यलाई छरिदो र कम खर्चिलो बनाई जनसम्पर्क विस्तार गर्न आग्रह गर्नुभएको छ। उहाँले पार्टीलाई आधारभूत वर्गसम्मै विस्तार गर्न, युवाहरूको व्यापक सहभागिता कायम राख्न, खर्चिलो निर्वाचन प्रणाली परिवर्तन र भ्रष्टाचारको मुहान बन्द गर्ने जस्ता आगामी कार्यभार पूरा गर्न नेता कार्यकर्तालाई अपिल पनि गर्नुभएको छ। नेताहरूलाई कम्युनिस्ट कार्यशैली अपनाउन र आलोचना आत्मलोचनाको प्रणाली पुनर्जीवित गर्न उहाँले अनुरोध गर्नुभएको छ। त्यस्तै अध्यक्ष नेपालले पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई जिम्मेवारीपूर्वक कार्य गर्न पनि आग्रह गर्नुभएको छ। एकीकृत समाजवादीको खर्च जुटाउन सांस्कृतिक परिवर्तनका नारा र उक्तिहरू लेखिएका स्टिकरहरू चोक चोकमा बिक्री वितरणको योजनाको प्रस्ताव पनि उहाँले गर्नुभएको छ। जनतालाई बढीभन्दा बढी सेवा सुविधा दिन, सुशासन कायम गर्न र नयाँ नयाँ रचनात्मक काम गरी पार्टीको सकारात्मक छाप छोड्नका लागि मेहनत गर्नै पर्दछ। यसलाई बुद्धि खियाउनै पर्दछ। हाम्रा मुख्यमन्त्री र सबै तया मन्त्रीहरूले कुनै पनि विवादास्पद काम नगर्नुहोस्, त्यस्तो गरेको सुन्नु नपरोस्, हाम्रो कामना छ। त्यस्तै पार्टीका सम्मानित नेता झलनाथ खनालले मार्क्सले गठन गरेको पहिलो अन्तर्राष्ट्रिय सुधारवादीहरूले कब्जा गरेकाले विघटन गर्नु परेको अवस्था आएको दृष्टान्त सुनाउँदै अहिलेको नेकपा एकीकृत समाजवादीको निर्माण हुनुको पछाडि समेत उस्तै कारण रहेको बताउनुभयो। एमाले नेतृत्व गुटको नेतृत्वमा समाजवादको दिशामा अघि बढ्न असम्भव भएको हुनाले यी कारणहरूले गर्दा हामीले विद्रोह गर्नु परेको। अरू पनि साना मसिना थुप्रो कुराहरू छन्। विधिवत्तालाई नमानेका कुराहरूदेखि लिएर कार्यशैली कार्यपद्धतिका कुरादेखि लिएर कतिपय बैठकले गरेका निर्णयहरू। नेकपा एकीकृत समाजवादीको दोस्रो केन्द्रीय कमिटीको बैठक 2 दिनसम्म चल्नेछ। दोस्रो दिनको बैठकमा प्रदेशबाट पार्टी निर्माणमा भएका उपलब्धिको रिपोर्ट प्रस्तुत हुनुका साथै पार्टी प्रचार प्रशिक्षणको योजना प्रस्तुत हुने कार्यतालिका छ। पार्टीको स्थायी निकाय र कार्यालयबाट भएको निर्णयहरूको अनुमोदन पनि केन्द्रीय कमिटीले गर्नेछ। बैठकमा संगठन निर्माण र परिचालनको संक्षिप्त अवधारणा र योजना समेत प्रस्तुत हुने बताइएको छ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रमाथि हुने जुनसुकै प्रकारका हमलालाई प्रेस स्वतन्त्रताका नाममा छोड्न नसकिने बताउनु भएको छ। पार्टी निकट समाजवादी प्रेस संगठन नेपालले आज काठमाडौँमा आयोजना गरेको घोषणा सभामा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रेस स्वतन्त्रताको नाममा जे पनि गर्न नपाइने बताउनुभयो। नेता नेपालले राक्षसलाई देवता र देवतालाई राक्षस बनाएर चित्रण नगर्न आग्रह समेत गर्नु भएको छ। नेपालमा मिटर ब्याजले पीडित गरिबहरू बढ्दै गइरहेकोमा त्यसलाई नियमन गर्न आवश्यक भएको समेत बताउनु भएको छ। आफ्नो पार्टीले जनतालाई न्याय, समानता र समृद्धि दिलाउने गरी समाजवादको यात्रा तय गरेको र त्यसका लागि अहिले पनि व्यक्तिवाद, निरङ्कुशतावाद विरुद्धको लडाईँ लडिरहनु परेको अध्यक्ष नेपालको भनाइ छ। आघात पुग्ने कुरालाई प्रेस स्वतन्त्रताको नाममा छुट दिन सकिँदैन। जातीय सद्भावमा खलल पार्ने कुरालाई अनि प्रेस स्वतन्त्रताको नाममा छुट दिन सकिँदैन।
त्यस्तै नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख एवं उपमहासचिव जगन्नाथ खतिवडाले समाज परिवर्तनका लागि लेखक मात्र भएर नपुग्ने विचार सहितको लेखक चाहिने बताउँदै सधैँ अग्रगमनका विचारमा कलम चाल्नुपर्ने बताउनुभयो। यसको अर्थ पार्टीका सम्पूर्ण नीति र विचारहरू यसले बोक्नेछ, कदर गर्नेछ, यसलाई आफ्नो ठाउँमा लागू गर्ने कोसिस गर्नेछ। सँगसँगै यसको पेशागत स्वतन्त्रता छ, सङ्गठनात्मक स्वतन्त्रता छ। त्यो स्वतन्त्रतामा उसले सम्पूर्ण रूपमा आफ्नो अधिकार प्रयोग गर्नेछ र यसले हामीलाई आलोचना गर्न पाउँदैन भन्ने छैन। त्यस्तै समाजवादी प्रेस संगठन नेपालका अध्यक्ष शम्भु श्रेष्ठले पत्रकारको कलम विचारभन्दा निरपेक्ष हुन नसक्ने भएकाले विद्रोहको मैदानमा उत्रन परेको बताउनु भएको छ। कलमहरूले धेरै मसी सिद्ध्याइसकेका छन्। पत्रकारिता विचारविहीन हुन सक्दैन। जुनसुकै मिडियाको पनि एउटा उद्देश्य, विचार र लक्ष्य र गन्तव्य हुन्छ। त्यस्तै हामी पनि एउटा विचार बोकेका साथीहरू, एउटा लक्ष्य तय गरेका साथीहरू र एउटा गन्तव्य तय गरेका साथीहरू यहाँ उपस्थित भएका छौँ। समाजवादी प्रेस संगठन नेपालले संस्थापक संयोजक शम्भु श्रेष्ठको अध्यक्षतामा 251 सदस्यीय कमिटी गठन गरेको छ। कमिटी निर्माणका क्रममा प्रेस चौतारी नेपालका पूर्व उपाध्यक्ष लगायतका पदाधिकारीले असन्तुष्टि व्यक्त गरेपछि केही विवाद आएकोमा त्यसलाई मिलाएर लैजाने अध्यक्ष थापाले प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले पत्रकारितासँग सम्बन्धित सङ्घ संगठनहरूलाई स्वतन्त्रतापूर्वक अघि बढ्न आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेता समेत रहनुभएका उहाँले राष्ट्रिय आत्मनिर्भरता, स्वाधीनताको रक्षा गर्दै समाजवादतिर अगाडि बढ्ने संवैधानिक अधिकारलाई स्थापित गर्ने कुरा नै सबै पत्रकारहरू र पत्रकारहरूसँग आबद्ध सङ्घ संगठनहरूको दायित्व भएको पनि बताउनुभयो। प्रेस सेन्टर नेपाल गण्डकी प्रदेशको दोस्रो अधिवेशनलाई आज पोखरामा उद्घाटन गर्दै उहाँले लोकतन्त्रको पक्षमा उभिने पत्रकार र त्यसका सङ्घ संगठनहरूलाई सरकारले सधैँ सम्मान गर्ने बताउनु भएको छ। अर्थमन्त्री शर्माले पत्रकारहरूलाई समाजवादतिर अगाडि बढ्ने गरी संगठन र विचारको निर्माण गर्न पनि सुझाव दिनुभयो। उपलब्धि समाजवादतिर अगाडि बढ्ने संवैधानिक अधिकार जो छ, त्यो संवैधानिक अधिकार राष्ट्रिय आत्मनिर्भरता, स्वाधीनताको रक्षा गर्दै हामी समाजवादतिर अगाडि बढ्ने मान्यतालाई स्थापित गर्ने कुरा नै आज प्रेस संगठन र समस्त पत्रकार साथीहरूको दायित्व हो भन्ने कुरा म राख्न चाहन्छु। अर्थमन्त्री शर्माले खोज तथा अनुसन्धानमूलक पत्रकारितामा जोड दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले पत्रकारहरूको क्षमता वृद्धिका लागि आवश्यक सहयोग गर्न सरकार तयार रहेको पनि बताउनुभयो। सत्तारूढ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतमा देखिएको समस्या छिटै समाधान हुने बताउनु भएको छ। अध्यक्ष यादवले न्यायालयभित्र राजनीतिक दलहरूले हस्तक्षेप गर्न उचित नहुने धारणा समेत राख्नुभयो। उहाँले दुनियाँमा कहीँ पनि राजनीतिक दलहरूले न्यायालयमा हस्तक्षेप गर्ने चलन नभएको दावी समेत गर्नुभयो। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले न्यायालय आफूभित्र देखिएको समस्या समाधान गर्न आफै सक्षम रहेको प्रतिक्रिया दिनुभयो। न्यायालयको समस्या समाधान गर्नका लागि त्यहाँ विद्वान अधिवक्ताहरू, विद्वान न्यायाधीशहरू उहाँहरू हुनुहुन्छ र उहाँहरूले नै आफैले निकास दिन सक्षम हुनुहुन्छ। त्यसमा हामी राजनीति गर्ने राजनीतिक कर्मीहरूले न्यायपालिकाभित्रको हस्तक्षेप गर्नु हुँदैन। अध्यक्ष यादवले संविधान संशोधन नगरेकै कारण अदालतमा यस्तो समस्या आएको दावी गर्दै त्यसलाई संशोधन नगरी अघि बढ्न नसकिने अडान दोहोर्याउनुभयो। उहाँले सत्तारूढ दलहरू बीचको गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझीले न्यायालयमा देखिएको समस्या समाधान गर्न सरकार जिम्मेवार नभएको आरोप लगाउनु भएको छ। नेता रायमाझीले न्यायालयमा देखिएको समस्याको दोष प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई मात्रै
लगाएर अन्य न्यायाधीशहरूलाई चोख्याउने पक्षमा आफ्नो पार्टी नरहेको पनि स्पष्ट पार्नुभयो। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उहाँले प्रधान न्यायाधीश जबराले गल्ती गर्नुभएको छैन भनेर भन्न नमिल्ने उल्लेख गर्दै त्यो गल्तीको जिम्मेवारी अन्य न्यायाधीशहरूले पनि लिनुपर्ने तर्क गर्नुभयो। यो महागठबन्धनवालाहरूको चाहिँ नि योजना अनुसार चलेको काम हो नि। अनि बदनामभरि चाहिँ एउटा व्यक्तिमाथि थुपारेर आफू चोक्नु, यसोमा त मैले प्रधान न्यायाधीशले गल्ती गर्नु भएन भन्दैन म। उहाँहरूको अध्ययन होला, अनुसन्धान होला, तर सरसर्ती हेर्दाखेरि त्यो जिम्मेवारी सबैले लिनुपर्ने हुन्छ। नेता रायमाझीले एमसीसी संसदबाट पारित गर्ने नगर्ने भन्ने कुरा सरकारले प्रस्ताव ल्याएपछि मात्रै आफ्नो पार्टीको धारणा आउने अडान दोहोर्याउनुभयो। उहाँले सरकारले विकास र समृद्धिको बारेमा चासो समेत नदिएको भन्दै आपत्ति जनाउनुभयो। पछिल्लो 24 घण्टामा देशभर थप 295 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 8243 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 260 तथा एन्टिजेन विधिबाट 35 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 478 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 7278 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क रहेको छ। हालसम्म कुल संक्रमित मध्ये 7,97,926 जना संक्रमण मुक्त भइसकेका छन्। त्यस्तै थप 2 जनाको मृत्यु भएसँगै हाल कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 11,471 जना पुगेको छ। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 2 बगलेक वाडीमा स्वास्थ्य चौकी निर्माण भएको 1 वर्ष बित्यो। स्वास्थ्य चौकी निर्माण गर्ने मजदुरले भने अहिलेसम्म ज्याला पाउन सकेका छैनन्। 2074 सालमा 1,70,00,000 लागतमा डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 2 बगलेक बाडीमा स्वास्थ्य चौकी निर्माणको ठेक्का भएको थियो। टेन्डर पाएको पीएस कन्स्ट्रक्सन प्राली सिलगढी डोटीले पेटी ठेक्का बराही निर्माण सेवालाई प्रदान गरेको थियो। उक्त निर्माण सेवाले भवन निर्माणको कार्य सम्पन्न गरे तापनि काम गर्ने स्थानीय मजदुरलाई भने काम गरे वापतको रकम दिएको छैन। स्वास्थ्य चौकीको नयाँ भवन बन्ने भएपछि मजदुरहरू स्थानीय सरकारले तोकेको भन्दा न्यून ज्यालामा काम गर्न इच्छुक भए। तर काम गरे वापतको लाखौं रकम ठेकेदारले नै ठगी गरेपछि मजदुरहरू अहिले अन्यायमा परेका छन्। यहाँ अब छरछिमेक भन्दा नि गाउँको अब हाम्रो यसरी यहाँ धेरै कति धेरै घरधुरी छैन, त्यही छ। त्यहाँको अब धेरै मान्छेले काम गर्यो, तर ठेकदेखि माथिसम्मको मान्छेले काम गर्यो होइन। तर ती मान्छेले अब त्यही हो, पैसा पाएन भनेर अहिलेसम्म गुनासो गरिरहेछन्। अब त्यो पैसा चाहिँ कहिले पाउँछन्, छिटो पाओस् भन्ने मेरो अपेक्षा हो। घर नजिकै रोजगारी पाएपछि खुसी भएका स्थानीयले घाम पानी नभनी महिनौ काम गरे, तर ठेकेदारले श्रम गरेको ज्याला नदिएपछि उक्त गाउँका 3 दर्जन भन्दा बढी स्थानीय ठगिएका छन्। म गएन, अब छोरी कि अब छोरीको उइको बग्या हो, अब दिन बगै छ या लेन्डर हल्ला दिन गेगा हुनु दादिन 2 दिन गरे 2 दिन गयो हाय गेगा हुनु उइ लेन्डर दानी त आँखा फुटेर सिबुन पानी चुइबाट परे अदल का देउता नि कहिले बरे 40-50 लाख हुन्छ ए कहिले हुन्छ 10-12 हुन्छ, कहिले 20-25 लाख हुन्छ। कुनै पाए यिन कामहरुको कुनै पाए। ठेकेदारले सोझासाझा स्थानीय मजदुरलाई पैसा दिने भन्दै काममा लगाउने गरेका छन्। मजदुरहरू पनि आफ्नो दैनिकी गुजारा चलाउन र स्थानीय स्तरमा निर्माण भइरहेका सार्वजनिक सरोकारका भवनमा श्रम गर्न तयार हुन्छन्, तर ठेकेदारले समयमै उनीहरूको पारिश्रमिक नदिँदा उनीहरूलाई समस्या भएको छ। जिल्लाका कयौं मजदुर ठेकेदारबाट ठगिएको गुनासो उनीहरूको छ। पारिश्रमिक नदिने ठेकेदारलाई कारवाही गर्नुपर्ने मजदुरहरूको माग छ। डोटीबाट किरण धामीको रिपोर्ट। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले यही कार्तिक 30 गते नेपाल बन्द आह्वान गरेको छ। पेट्रोलियम पदार्थ सहितका दैनिक उपभोग्य वस्तुहरूमा गरिएको मूल्य वृद्धि तत्काल खारेज गर्न सरकारलाई जनदबाब दिने भन्दै नेकपाले कार्तिक 30 गते मंगलबार नेपाल बन्द आह्वान गरेको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी विप्लव नेतृत्वको नेकपाका नेता धर्मेन्द्र वास्तोलाले पेट्रोलियम पदार्थ सहितका दैनिक उपभोग्य वस्तुहरूमा गरेको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारलाई जनदबाब दिन नेपाल बन्दको आह्वान गर्नुपर्ने
परेको बताउनु भएको छ। उहाँले सो नेपाल बन्द शान्तिपूर्ण हुने र त्यसले सरकारले बढाएको महँगी विरुद्ध राष्ट्रिय ऐक्यबद्धता प्रदर्शन गर्ने तर्क समेत गर्नुभयो। नेता बास्तोलाले नेपाल बन्दलाई शान्तिपूर्ण बनाउन जनतालाई अपिल गर्ने र त्यसमा सहयोग गर्न सञ्चारकर्मीहरूलाई पनि आग्रह गर्नु भएको छ। पछाडिको कुरा के छ भन्दाखेरि यो चाहिँ के छ हाम्रो प्रणालीसँग चाहिँ छ, यो मूल्य चाहिँ के छ भने तुरन्त घटाउनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसको निम्ति हामीले राज्यलाई दबाब दिनको निम्ति र राष्ट्रिय एउटा सलिडारिटी, एउटा ऐक्यबद्धता, जनताको ऐक्यबद्धता, जनताको प्रेसर दिनको निम्ति हाम्रो पार्टीले यो कार्तिकै भयो होइन, कार्तिक 30 गते हामीले चाहिँ के छ नेपाल बन्द भनेका छौँ। नेपाल बन्द भनेको शान्तिपूर्ण तरिकाले। नेता बास्तोलाले राज्यले जनतालाई महँगी बढाएर वैधानिक लुटपाट मचाएको आरोप समेत लगाउनुभयो। उहाँले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुको कारणबारे झुट बोलिरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेस डडेलधुराका सभापति कर्णबहादुर मल्लले जिल्लाका ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने आफूहरूको माग सम्बोधन नभए मङ्सिर 1 गतेदेखि पार्टी केन्द्रीय कार्यालयमा अनसन र धरनामा बस्न बाध्य हुने चेतावनी दिनुभएको छ। सभापति कर्णले आज पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी अब बस्ने पार्टीको केन्द्रीय कार्य समितिले आफूहरूको माग सम्बोधन नगरे पार्टी केन्द्रीय कार्यालयमै धरना र अनसनमा बस्न बाध्य हुने चेतावनी दिनुभएको हो। उहाँले पार्टी जिल्ला कार्य समितिले स्थगन गर्न लिखित रूपमै पार्टीका केन्द्रीय सभापति शेरबहादुर देउवा र केन्द्रीय निर्वाचन समितिलाई लिखित रूपमै उजुरी गर्दा पनि त्यसको सुनवाई नभई सत्ता र शक्तिको दुरुपयोग गरेर ओडा अधिवेशन र पालिका अधिवेशन गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। आगामी बस्ने नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा हाम्रा मागहरूलाई सम्बोधन नगरिए यही मिति 2078 मङ्सिर 1 गतेदेखि नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा धरना र अनसनका कार्यक्रमहरू अगाडि बढाइने बेहोरा समेत यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। सभापति मल्लले केन्द्रीय निर्वाचन समितिले पनि सभापति देउवाको निर्देशनमा आफूहरूको मागको सुनवाई समेत नगरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सबै जिल्लामा जिल्ला कार्य समितिको निर्देशन अनुसार ओडा तथा पालिका अधिवेशनहरू हुने तर डडेलधुरामा किन नहुने भन्दै पार्टीका केन्द्रीय सभापति देउवा र केन्द्रीय निर्वाचन समितिलाई प्रश्न समेत गर्नुभएको छ। सभापति मल्लले क्रियाशील सदस्यताको विवाद समाधान नभई आफ्नो जिल्लामा गरिएका ओडा तथा पालिका अधिवेशनहरू मान्य नहुने अडान समेत दोहोर्याउनु भएको छ। नेपाली कांग्रेसको 14औं केन्द्रीय महाधिवेशन मङ्सिर 24 गतेदेखि 26 गतेसम्म काठमाडौँमा हुँदैछ। दायित्व वाङ्मय प्रतिष्ठान नेपालले दायित्व वाङ्मय विशिष्ट सम्मान 2077बाट प्राध्यापक कृष्ण गौतम, 2078बाट साहित्य पत्रकारिता क्षेत्रमा आरसी रिजाललाई सम्मान गरिएको छ। प्रतिष्ठानले दायित्व वाङ्मय सम्मान 2077 लुकडी आचार्य र 2078 गंगा कर्मचार्य पौडेललाई अर्पण गरेको छ। शंकर कोइराला आख्यान पुरस्कार 2077 बनमाली निराकार र 2078 आख्यानकार इस्मालीलाई अर्पण गरिएको छ। हरिकला गुडाकर दायित्व रचना पुरस्कार 2076बाट दिनेश विक्रम थापा र 2077बाट दिव्य गिरी सम्मानित हुनुभएको छ। दायित्व यशोदा पन्त प्रतिभा पुरस्कार 2077बाट रेणुका भट्टराई र 2078बाट आभा शर्मा सम्मानित हुनुभएको छ। हरेक वर्ष प्रदान गर्दै आइएको सम्मान तथा पुरस्कार गत वर्ष कोरोना महामारीका कारण रोकिएकाले गत वर्ष र यस वर्षको पुरस्कार एकसाथ प्रदान गरिएको प्रतिष्ठानले जनाएको छ। छठ घाटको विषयमा जनकपुर धामको देपुरा रुपैठा टोलमा दुई समुदायबीच विवाद भएको छ। मंगलबारदेखि नै पोखरीमा छठ घाटको विषयलाई लिएर दुई समुदायबीच विवाद सुरु भएको थियो। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 मा पर्ने देपुरा रुपैठा टोलमा दुवै समुदायले एकअर्का विरुद्ध प्रदर्शन गरेपछि प्रहरीले हस्तक्षेप गरेको छ। प्रहरीले उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिन 31 राउन्ड असुर ग्यास प्रहार गरेको छ। साम्प्रदायिक सद्भावमा खलल पुग्ने गरी नारा जुलुस हुहल्ला जस्ता भएको भन्दै स्थानीय प्रशासनले जनकपुर धाममा निषेधाज्ञा आदेश जारी गरेको छ। शनिबार दिउँसो 2 बजेदेखि आइतबार राति 11 बजेसम्मका लागि निषेधाज्ञा आदेश जारी गरिएको प्रशासनले जनाएको छ।
पूर्वमा जलाद नदीको कल्ली बाँध, पश्चिममा जनकपुर जटही मार्गको दोबाटो, उत्तरमा हनुमान नगर रामपुर बहुअर्बा जाने बाटो र दक्षिणमा देवपुरा निमचौकदेखि बहुअर्बा जाने बाटोसम्म निषेधाज्ञा आदेश जारी गरिएको छ। उक्त ठाउँमा शान्ति सुरक्षाको अवस्थालाई मध्यनजर गर्दै स्थानीय प्रशासन ऐन 2028 अनुसार भेला, जुलुस, प्रदर्शन, घेराउ, र्याली, सभा जस्ता क्रियाकलाप गर्न नपाउने गरी निषेधाज्ञा आदेश जारी गरिएको छ। आदेश उल्लङ्घन गर्ने जोसुकैलाई प्रहरीले कानुन बमोजिम कारबाही गर्न सक्ने आदेशमा जनाइएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव, दीपावली तथा छठ जस्ता महत्त्वपूर्ण चाडपर्वको अवसर लगायत कारण धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक ओह्रालो लाग्ने क्रम यस साता पनि जारी रहेको छ। साताभर 3 दिन मात्रै धितोपत्र बजारमा शेयरको कारोबार भएको छ। बैंक तथा वित्तीय संस्थाले शेयर धितो कर्जामा गरेको कडाइका कारण पनि बजारमा मानसिक प्रभाव परेको अनुमान गरिएको छ। एउटा संस्थाबाट रु 4 करोड र बढीमा रु 12 करोडसम्म मात्रै शेयर धितो कर्जा लिन पाउने नेपाल राष्ट्र बैंकको पछिल्लो नीतिका कारण पनि बजारले गति समात्न नसकेको विश्लेषण भइरहेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार साताभर कुल 230 कम्पनीको शेयर कारोबार भयो। पहिलो दिनको कारोबारको तुलनामा अन्तिम दिनसम्म 139.35 अङ्कले नेप्से परिसूचक ओह्रालो लागेको देखिन्छ। कुल 2,86,04,09 किता शेयर रु 16,06,80,51,190 मूल्यमा खरिद बिक्री भए। दीपावलीको बिदापछि खुलेको पहिलो कारोबार दिन नै नेप्से परिसूचक भने दोहोरो अङ्कले ओह्रालो लाग्यो। सोमबार नेप्से 19.20 अङ्कले घटेर 2829.64 मा ओर्लियो। मङ्गलबार नेप्से परिसूचक उच्च अङ्कले ओह्रालो लाग्यो। त्यस दिन नेप्से परिसूचक 79.79 अङ्कले घटेर 2749.85 मा ओर्लियो। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 16.02 अङ्कले घटेर 512.02 मा ओर्लियो। त्यस दिन नेप्से परिसूचक उच्च अङ्कले घटे पनि कारोबार रकम औसतमा सीमित रह्यो। साताको अन्तिम दिन बिहीबार पनि नेप्से उच्च अङ्कले घट्यो। त्यस दिन नेप्से 59.57 अङ्कले घटेर 2690.29 मा ओर्लियो। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 10.63 अङ्कले घटेर 502.19 मा पुग्यो। कुल 225 कम्पनीको 94,75,936 किता शेयर रु 5,11,96,02,540 मूल्यमा खरिद बिक्री भए। नेप्सेका अनुसार कारोबार भएका 13वटै उपसमूहको शेयर ओह्रालो लाग्यो। ढाका कपडा र यसबाट बनेको वस्तुहरूको प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले व्यवसायीहरूको राष्ट्रिय सम्मेलन तथा दोस्रो ढाका वस्तु प्रदर्शनी हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ केन्द्र र नेपाल ढाका कपडा उद्योगी व्यवसाय सङ्घको संयुक्त आयोजनामा आगामी पुस 2, 3 र 4 गते काठमाडौँको बानेश्वर थापागाउँ स्थित बानेश्वर ब्याङ्क्वेटमा प्रदर्शन र सम्मेलन हुन लागेको हो। विगतमा महासंघको पहलमा ढाका उद्यमी व्यवसायीहरूको छाता संस्थाको रूपमा नेपाल ढाका कपडा उद्योगी व्यवसाय सङ्घको केन्द्रीय तदर्थ समितिलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन र सो सङ्घलाई पुनर्गठन समेत गर्ने गरी पुस 2 गते देशभर ढाका उद्योगी तथा व्यवसायीहरूको राजधानीमा भेला आयोजना गर्न लागिएको हो। यस्तै पुस 2 र 3 गते दोस्रो ढाका वस्तु प्रदर्शन पनि आयोजना गर्ने तयारी भइरहेको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। अब खेलकुद समाचार। बार्सिलोनाले ब्राजिलियन गोलरक्षक ड्यानी आल्भेसलाई क्लबमा पुनः अनुबन्धित गरेको छ। यसै सिजन ब्राजिलियन क्लब साओ पलाओ छाडेपछि खाली रहेका आल्भेसलाई बार्सिलोनाले फ्री ट्रान्सफर भित्र्याएको हो। उनलाई अनुबन्ध गर्नका लागि बार्सिलोनाका हालका प्रशिक्षक जावी हर्नान्डेजले पनि क्लबलाई स्वीकृति दिएका थिए। जावी बार्सिलोनाको प्रशिक्षक भएर आएपछि पहिलो अनुबन्धमा आल्भेस परेका छन्। आल्भेसले बार्सिलोनाबाट सन् 2008 देखि 2016 सम्म खेल्दा 26 उपाधि चुमेका थिए, जसमा उनी महत्त्वपूर्ण खेलाडी रहेका थिए। उनले क्लबबाट 277 खेलमा 14 गोल र 64
असिस्ट गरेका थिए। आर्थिक अवस्था कठिन भए पनि बार्सिलोनाले आल्भेसलाई अनुबन्ध गरेको हो। 38 वर्षीय आल्भेसले यस सिजनको अन्त्यसम्मका लागि बार्सिलोनासँग सम्झौता गरेको हो। अब मौसम समाचार। आज राति देशका पहाडी भूभागमा मौसम आंशिक बदलिरही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादीको दोस्रो केन्द्रीय कमिटीको बैठक आजदेखि सुरु भएको छ। काठमाडौँ हेरिटेज गार्डनमा बसेको दोस्रो केन्द्रीय कमिटी बैठकको पहिलो दिन अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले लिखित मन्तव्य राख्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रमाथि हुने जुनसुकै प्रकारका हमलालाई प्रेस स्वतन्त्रताका नाममा छोड्न नसकिने बताउनु भएको छ। पार्टी निकट समाजवादी प्रेस संगठन नेपालले आज काठमाडौँमा आयोजना गरेको घोषणा सभामा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रेस स्वतन्त्रताको नाममा जे पनि गर्न नपाइने बताउनु भएको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव, दीपावली तथा छठ जस्ता महत्त्वपूर्ण चाडपर्वको अवसर लगायतका कारण धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक ओह्रालो लाग्ने क्रम यस साता पनि जारी रहेको छ। साताभर 3 दिन मात्रै धितोपत्र बजारमा शेयरको कारोबार भएको छ। म्यानमारसँग सीमा जोडिएको भारतको उत्तरपूर्वी राज्य मणिपुरमा विद्रोही समूहले गरेको आक्रमणमा परेर भारतीय सेनाका कर्णेलसहित 4 जनाको मृत्यु भएको छ। शनिबार विद्रोहीले गरेको आक्रमणमा आसाम राइफल्सका कमान्डिङ अफिसर रहेको विप्लव त्रिपाठीसँगै उनकी पत्नी र छोराको पनि मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। आक्रमणको जिम्मा अहिलेसम्म कुनै पनि समूहले लिएको छैन। यद्यपि मणिपुर राज्यमा सक्रिय रहेका स्थानीय लडाकुले सो घटना गरेको हुन सक्ने आंकलन गरिएको छ। बार्सिलोनाले ब्राजिलियन गोलरक्षक ड्यानी आल्भेसलाई क्लबमा पुनः अनुबन्धित गरेको छ। यसै सिजन ब्राजिलियन क्लब साओ पलाओ छाडेपछि खाली रहेका आल्भेसलाई बार्सिलोनाले फ्री ट्रान्सफरर भित्र्याएको हो। उनलाई अनुबन्ध गर्नका लागि बार्सिलोनाका हालका प्रशिक्षक जावी हर्नान्डेजले पनि क्लबलाई स्वीकृति दिएका थिए। 38 वर्षीय आल्भेसले यस सिजनको अन्त्यसम्मका लागि बार्सिलोनासँग सम्झौता गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।